अर्को एउटा नेकपा एमालेको एउटा पदाधिकारी आज पनि तपाईको चाहिँ अलि फरार भएर बस्नु भएको छ तत्काल केही कदम नचालौं भन्नेमा सबै जना तपाईहरु जो बस्नु भएको थियो सहमत ठीक हो त्यही नत्र भने त म निर्णय सुनै हाल्छु नि जसरी अहिले पूर्व मन्त्री गृह मन्त्री बालकृष्ण खाँडलाई किन चाहिँ उहाँले सहयोग पुर्याउनु भयो हैन अरूले किन नपुर्याउने आदरणीय सञ्चारकर्मी साथीहरू आज नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर निवासको शेरबहादुर देवालले निवासमा वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई समसामयिक राजनीतिका बारेमा छलफल गर्नका लागि आजको चाहिँ यो बैठक आयोजना गर्नुभएको थियो हुन त हाम्रो विधानअनुसार यसलाई औपचारिक बैठकको रूपमा हामी लिएका छैनौँ यो चाहिँ एउटा सामान्य राय सुझाव सल्लाहको लागि यो बैठक बसिएको अवस्था हो र साथीहरूलाई धेरै जिज्ञासाहरू हुन पनि सक्छन् म यहाँ आजको छलफलमा भएका कुराहरू म तपाईँहरूलाई सरस्वती जानकारी गराउन चाहन्छु खास गरी आजको बैठकमा यहाँहरू सबैलाई थाहा छ यो बजेट अधिवेशन चलिरहेको सन्दर्भ छ विभिन्न प्रदेशहरूमा पनि सरकारहरूले बजेट ल्याउने तयारी भएको छ र विशेष गरी प्रदेश नम्बर एकमा कोशी प्रदेशमा अब नेकपा एमाले र नेकपा माओवादीको सरकार चलिरहेको छ त्यसका बारेमा पनि हामीले गम्भीर रूपमा आज छलफल गऱ्यौँ हामी केन्द्रमा सङ्घमा चाहिँ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका गठबन्धनको चाहिँ सरकार छ भने कोशी प्रदेशमा नेकपा एमाले र माओवादीको सरकार छ यस विषयमा पनि हामीले गम्भीर रूपमा छलफल गरेर त्यहाँ रहेका सत्तारूढ दल नेकपा एमाले माओवादी समाजवादी लगायतका दलहरूसँग पनि परामर्श गरेर कोशी प्रदेशमा चाहिँ कसरी केन्द्रको सरकारसँग त्यसलाई तालमेल मिलाउने भन्ने बारेमा पनि एउटा गम्भीर रूपमा आज छलफल भयो यो पहिलो कुरा भन्न चाहन्छु दोस्रो कुरा यहाँलाई के निवेदन गर्न चाहन्छु त भने अहिले यति बेला हामी चाहिँ सङ्घीय सरकारमा रहेका दलहरूका बिचमा विविध खालका विषयहरू अहिले आएको छ त्यसै सन्दर्भमा हामीले चाहिँ नेपाली काङ्ग्रेसले आगामी नीति अधिवेशन गर्नुपर्ने कुरा पनि सँगैसँगै आएको छ यही परिवेशमा हामीले के कुरा गऱ्यौँ त भने भर्खरै हामीले संसदमा केही छलफलहरू सुरु गरेका छौँ तपाईँको चाहिँ यो सिद्धान्त प्राथमिकताका बारेमा भने सँगसँगै एउटा कुरा यहाँलाई थाहा छ अहिले राष्ट्रपति कार्यालयमा नागरिकता विधेयक गरेर थन्केर बसेको छ यस विषयमा नि आज हामीले गम्भीर रूपमा छलफल गऱ्यौँ किनभने तपाईँलाई थाहा छ केही दिन अगाडि प्रधानमन्त्री निवासमा महानिधिवक्ता पूर्व महानिधिवक्ताहरू कानुनका विज्ञहरूलाई राखेर प्रधानमन्त्रीले एउटा छलफल चलाउनु भएको थियो अहिले राष्ट्रपतिले पनि केही विज्ञहरूसँग परामर्श गरिरहेको कुरा पनि आएको छ त्यसरी नागरिकता विधेयकका बारेमा पनि हामीले नेपालको वर्तमान संविधानले नागरिकता विधेयकका सन्दर्भमा राष्ट्रपतिले संसदबाट पारित भएर गएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ र त्यसमा केही नयाँ केही लाग्यो राष्ट्रपतिलाई भने उहाँले रायसहित संसदमा फर्काउने व्यवस्था पनि छ र संसदबाट दुईटै सदनबाट पारित भएको विधेयक राष्ट्रपतिकोमा गइसकेपछि पुनः 15 दिनभित्र उहाँले अनिवार्य त्यसलाई प्रमाणित गर्नुपर्ने प्रमाणीकरण गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ यसबारेमा पनि अब संसदले पारित गर्दै सदनले पारित गरेको विधेयक लाई किन चाहिँ राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नु भएन र यसलाई कसरी चाहिँ प्रमाणीकरण गर्नका लागि वातावरण सिर्जना गर्न सकिन्छ एउटा राष्ट्रिय सहमति गर्न सकिन्छ अथवा संसदबाटै कुनै खालको चाहिँ पत्रचार गर्ने हो या कसरी जाने भन्ने बारेमा पनि एउटा कानुन विद्हरूसँग एउटा राय लिने खालको छलफल पनि चलेको छ आज कानुनका विज्ञहरूसँग पनि परामर्श लिने भन्ने कुरा एउटा चलेको छ र अर्को कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु के हो भने यहाँहरूलाई थाहा छ हामीले केही दिन अगाडि भातृ सङ्गठन निर्माण गर्ने कुरा गरेका थियौँ जसमा चाहिँ हाम्रो अब पार्टीको नीति अधिवेशन गर्ने कुरा पनि छलफलमा आएको छ अहिले हामी निर्वाचनहरू सकिसकेका छौँ अहिले पार्टीलाई अरू थप जिम्मेवारी केही छैन त्यस कारणले पनि हामी नीति अधिवेशन गर्नुभन्दा पूर्व नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्नेछ र त्यसभन्दा पूर्व अझ हामीले भातृ सङ्गठन नेवी सङ्घ तरुण दल महिला सङ्घ लगायतका भातृ सङ्गठनहरू पनि हामीले यथाशीघ्र ल्याउनु पर्ने भन्ने कुराको सन्दर्भमा पनि केही राय सुझावहरू र छलफलहरू हामीले शीर्ष नेताहरूको बिचमा गर्नुपर्ने भएको हुनाले
आज त्यसतर्फ पनि केन्द्रित भएको छ र अहिले समसामयिक चाहिँ सन्दर्भमा यहाँहरूलाई लागेको छ हिजो हामी पदाधिकारीहरू बसेका थियौँ त्यस विषयमा एउटा खालको कन्ट्रोभर्सियल कुराहरू बाहिर मिडियामा आएका छन् अब के म आफैले त भन्दा पनि केही साथीहरूबाट आयो सूचना आयो भनियो तर आज पनि त्यसका बारेमा खासै कुनै किसिमको चाहिँ छलफलहरू सामान्य छलफल त भयो नै सामान्य जानकारी के भइरहेको छ भन्ने सूचना त प्राप्त हुन्छ नै सरकारमा भएका मन्त्रीहरू पनि सहभागी हुनुहुन्थ्यो त्यस कारणले कुनै त्यस्तो किसिमको चाहिँ अहिले हामीले कुनै औपचारिक एउटा निष्कर्ष चाहिँ हामीले निकालेका छैनौँ यहाँहरूका थप केही प्रश्न भयो भने भन्नु पूर्व गृहमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको विषयमा के भयो प्रहरीले पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ पार्टीभित्र अब पार्टीमा उहाँ रहिरहने कि अथवा पार्टीले निलम्बन गर्ने अथवा कारवाही गर्ने भन्ने विषयमा के निर्णय भएको छ एउटा कुरा म तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि चाहिँ मुद्दामा अथवा कुनै पनि अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिलाई पक्राउ पर्ने बित्तिकै यो चाहिँ दोषी हो भनेर भन्न मिल्दैन त्यसलाई अभियुक्तको रूपमा मात्रै हुन्छ कि कानुनी भाषामा भन्यो भने कुनै पनि व्यक्ति अभियुक्त हुन्छ जब अदालतबाट फैसला भइसकेपछि निर्णय आइसकेपछि मात्रै ऊ दोषी ठहरिने हो त्यस कारणले गर्दा अहिले हाम्रो पार्टीको एउटा केन्द्रीय सदस्य अहिले पूर्व मन्त्री होइन र अहिले यो जुन अहिले बजारमा व्यापक रूपमा आइरहेको के हो भने भुटानी शरणा नक्कली भुटानी शरणार्थी बनाएर जो अमेरिका लाने जुन खालको जुन गिरोह र जुन प्रपञ्च भएको छ यसका बारेमा हामीले हिजो पनि भन्यौँ र आज पनि भन्छौँ र हामी संसदमा पनि भनेका छौँ यसबारेमा सरकारले निष्पक्ष र तटस्थ रूपमा चाहिँ यसको छानबिन गर्नुपर्छ र दोषीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन र निर्दोष पनि पर्नु हुँदैन यो कुरा हाम्रो सर्वमान्य सिद्धान्त नै हो त्यसमा नेपाली काङ्ग्रेसले खुलेर सहयोग गरेको छ म तपाईँलाई एउटा कुरा के भन्नै पर्छ भने नेपाली काङ्ग्रेसको नेता बालकृष्ण खाँड चाहिँ बुटलमा एउटा कार्यक्रममा जानुभएको थियो उहाँ बुटलबाट कतै अब बाहिरिन नै सक्नुहुन्थ्यो होला तर उहाँ काठमाडौँ फर्किनुभयो उहाँको निवासमा हुनुहुन्थ्यो निवासमै भएको अवस्थामा उहाँलाई पक्राउ गर्ने कुरा जुन सूचना आयो आइसकेपछि उहाँ त सरासर तपाईँको चाहिँ छानबिनका लागि उहाँ तयार भएर जानुभएको छ त्यस कारणले के हो त भने हाम्रो पार्टीको नेताले अनुसन्धानलाई सहयोग पुर्याउनु भएको छ यो कुरा पनि यहाँहरूले सम्प्रेषण गर्न जरुरी छ तर सँगसँगै तपाईँले देख्नु भएको छ अर्को एउटा नेकपा एमालेको एउटा पदाधिकारी आज पनि तपाईँको चाहिँ अलि फरार भएर बस्नु भएको छ होइन त्यस कारणले यसका बारेमा तपाईँ के बुझ्नु पऱ्यो भने काङ्ग्रेस पार्टी कहिले पनि दोषीलाई उम्काउने पक्षमा छैन हामी दोषीलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धानका क्रममा सत्य तथ्य छानबिन गरियोस् अनुसन्धानलाई प्रभावित नपारियोस् कुनै पनि तर्फबाट र अदालतले भोलि जे ठहर गर्छ त्यो कुरा हामीले चाहिँ सधैँभरि मान्न तयार छौँ त्यसैले हामीले अनुसन्धानलाई सहयोग पुर्याउने कुरा हाम्रो पार्टीले अनौपचारिक भनौँ कुनै बैठकले निर्णय गरेको त होइन तर हामीले चाहिँ अनुसन्धानलाई सहयोग गराउने कुरामा हाम्रो पार्टीका पदाधिकारी पूर्व पदाधिकारी एकमत छ भनेको त्यो अदालतको अन्तिम फैसला नआएसम्म पार्टीबाट कारवाही गर्ने अथवा के गर्ने भन्ने विषयमा पार्टी मौन रहन्छ हो यसमा मैले थपेँ जस्तो कन्ट्रोभर्सियल समाचार आयो भन्नुभयो हिजो महामन्त्रीहरूले राज उहाँलाई निलम्बन गर्नुपर्छ भनेर कुरा उठ्यो भनेर समाचार आएको छ त्यसमा इङ्गित गर्नुभएको के भएको होइन कुरा थियो अब म यहाँहरूलाई के निवेदन गरौँ भने नेकपा एमाले टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गर्यो भन्ने समाचार त पढेका छौँ नि मिनट मिनटमा समाचार आइरहेको हुन्छ हामीले पनि पढ्यो त्यो छलफलमा आयो छलफलमा आएकै होइन म भन्दिनँ होइन नेकपा एमाले गर्यो अब काङ्ग्रेसका बारेमा पनि एउटा खालको के धारणा बनियो भन्ने पनि आएको होला त्यसैले हाम्रो चाहिँ के छ त भने हाम्रो पार्टी काङ्ग्रेसले चाहिँ विगतदेखि नै के गर्दै आयो त भने अब दोषी ठहरिएपछि के गर्ने भन्ने बारेमा त्यसपछिको कुरा होला जो अदालतमा विचाराधीन विषय छ त्यो विचाराधीन विषयमा नै तपाईँले चाहिँ काङ्ग्रेसले आधिकारिक धारणा बनाएर जाने कुराको बारेमा हाम्रो बिचमा चाहिँ एउटै धारणा बाहिर जाओस् भन्ने नै हाम्रो छलफल छ त्यसको केही कुरा उठेको छ सामान्य कुरा उठेको छ तर जसरी बाहिर आएको छ कन्ट्रोभर्सियल भयो विवाद भयो भन्ने कुरा यदि हिजो भएको भए आज पनि त कुनै कुरा आइसक्थ्यो होला तर मैले अघि भित्रै सुन्दै थिएँ भित्रै बस्दाखेरि पनि बाहिर न्युज आयो अरे यहाँ चाहिँ निलम्बन गर्ने नगर्ने यो चाहिँ कुनै पनि कुरामा हामी निष्कर्षमा पुगेका छैनौँ किन पार्टीभित्र अरू पनि दुईजना जोडिनु भएको छ क्या मन्जु खाँड त्यसै गरी तिमी आर्जु देउबा
यो विषयले नि प्रवेश पाएको एउटा कुरा हेर्नुस् न व्यक्तिका बारेमा हामी प्रवेश गर्नु भन्दा पनि हैन अनुसन्धानले विषयवस्तुमा ठीक छ अनुसन्धानको क्रममा जोसुकै पनि आउन सक्छ नि हैन यसमा चाहिँ के भने राजनीतिक नेता मात्रै होइन सहगाउने त विभिन्न खालका व्यक्ति हुन सक्छ नि त एउटा स्वतन्त्र मान्छे पनि हुन सक्छ कुनै पेशा व्यवसायी पनि हुन सक्छ कोही मिडियाकै मान्छे पनि लागेको हुन सक्छ जो पनि हुन सक्छ नि अनुसन्धानको क्रममा त हैन त्यसकारणले गर्दा जोसुकै व्यक्ति परोस् हैन यति गम्भीर विषय हो कि यो हाम्रो के भने हाम्रो देश नेपालै लज्जित हुनुपर्ने एउटा घटनाक्रम हो नि त यो त होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेको अवस्था छ हामीलाई होइन युएनले हेरेको छ युएनले पनि विज्ञप्ति जारी गरेको अवस्था छ युएन क्षेत्रले होइन यस कारणले गर्दा यसका बारेमा चाहिँ हामी असाध्यै गम्भीर छौँ यसलाई चाहिँ हामीले हामी पनि सत्तामा छौँ नि त साँच्चै के भनियो भने सत्तामै भएकै पार्टीले आफ्नो पार्टीको नेतालाई कतैबाट प्रश्न आउँदाखेरि हामी चाहिँ लुकाउन सक्थ्यौँ होला अथवा कहीँ भगाउन सक्थ्यौँ होला फरार सूचीमा राख्न सक्थ्यौँ होला तर त्यसो गरेनौँ नि त हाम्रो पार्टीको नेता सहस्र अनुसन्धानलाई सहयोग पुर्याउनका लागि उहाँ चाहिँ अहिले टेकुको होइन प्रहरीको अनुसन्धानको गरिमालाई बुझ्दै यहाँले भने जस्तै जसरी गम्भीरताका साथ यो इस्यु उठेको छ त्यसलाई बुझ्दै पनि नैतिकता र नीतिको आधारमा पनि कङ्ग्रेसले उहाँलाई एटलिस्ट पदमुक्त गरिदिँदाखेरि चाहिँ प्रहरीलाई अनुसन्धान गर्नको लागि चाहिँ अलिकति अझ सहज हुन्थ्यो होला यहाँले जिक्र गर्नुभयो एमाले कुन सन्दर्भमा गर्यो भन्ने कुरा त्यसो भए एमाले गर्यो कङ्ग्रेसले गर्ने नहुने भन्ने कुरा चाहिँ किन किनकि प्रहरीलाई सहयोग नै तपाईँले गर्न चाहनुहुन्छ भने त एक किसिमले पदमुक्त गरिदिनु झन् उहाँलाई थप सहज हुन जान्छ मुख्य कुरा उहाँले अघि जोडे जस्तै यहाँ दुईवटा अझ थप नामहरू जुन चाहिँ सभापतिकै पत्नी र चाहिँ नि केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्रीकै पत्नीको नाम जोडिएर पनि यो अलिकति कङ्ग्रेसका लागि चाहिँ टाउको दुखाइ र थप चाहिँ चिन्ताको विषय बनेको हो तपाईँहरूलाई मैले अघि प्रश्न पार्न सकेँ कि सकिनँ मैले भने व्यक्तिको कुरै छैन जोसुकै व्यक्ति पनि अनुसन्धानको दायरामा यदि अनुसन्धानले चाह्यो भनौँ न अहिले अनुसन्धान अधिकृतले चाहिँ खोज्दै जाँदाखेरि कुनै प्रमाण भेट्यो होइन अनुसन्धान गर्नु पऱ्यो देख्यो भने जोसुकैलाई पनि उसले अनुसन्धान गर्न सक्छ छानबिन गर्न सक्छ त्यसमा त हामीले त ऊ पनि सहयोग गर्छौँ भनेकै छौँ त्यस कारणले गर्दा त्यसमा कुनै समस्या रहेन जसरी अहिले पूर्व मन्त्री गृहमन्त्री बालकृष्ण खाँडलाई किन चाहिँ उहाँले सहयोग पुर्याउनु भयो होइन अरूले किन नपुर्याउने होइन यसका बारेमा म के भन्छु भने सरकारलाई हामीले निष्पक्ष र तटस्थ भएर स्वतन्त्र ढङ्गबाट छानबिन गरोस् भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ त्यसमा हामी प्रतिबद्ध छौँ हिजो चाहिँ प्रधानमन्त्री त्यसै गरी चाहिँ एमाले अध्यक्ष र चाहिँ सभापतिज्यूको मिटिङ भएको थियो त्यहाँनिर चाहिँ गृहमन्त्री अहिलेको गृहमन्त्री पनि आउनु भएको थियो भन्ने कुरा आएको छ आज पनि फेरि प्रधानमन्त्रीसँग चाहिँ मिटिङ भइसकेपछि बल्ल यहाँनिर मिटिङ आह्वान गरियो हिजो त प्रेसलाई पनि छिर्ने निषेध गरिएको थियो आज चाहिँ एटलिस्ट हामी आउनु पाएको छौँ तपाईँहरूले फेरि यसलाई गलत ढङ्गले चाहिँ परिभाषित नगरिदिनु होला हाम्रो सल्लाह हो म जुन नै जस्तो पार्टी प्रवक्ता हुनुहुन्छ नेपाली काङ्ग्रेसको उहाँ साँच्चै भने उहाँले गर्नु पर्थ्यो यो सम्मेलन पनि प्रवक्ताज्यू अर्थमन्त्री हुनुहुन्छ उहाँ विशेष कारणले उहाँ पहिला नै बाहिरिनु भयो त्यस कारणले गर्दा हामी महामन्त्रीहरूमध्ये अब सहमहामन्त्री एकजनाले गर्नुपर्छ अरू पनि सहमहामन्त्री हुनुहुन्छ नि त हाम्रो सल्लाह बमोजिम एकजनाले चाहिँ मिडियालाई एड्रेस गरौँ भनेका कारणले गर्दा म तपाईँहरू अगाडि उभिएको छु त्यस कारणले तपाईँहरू त्यसलाई के आग्रह गर्न चाहन्छु भने यो छानबिनका क्रममा जस्तो अहिले तपाईँले अब प्रधानमन्त्री अथवा पार्टी सभापतिको बिचमा भेटघाट भयो भन्नुभयो अथवा विपक्षी दलको नेता पनि समय समय भेटघाट भएको छ अब विविध खालका कुराहरू हुन्छ नि त जस्तै भन्नुहोस् अघि नै मैले उठाएँ त्यसै कोसी प्रदेशको कुरा उठेको होइन आज कोशी प्रदेशका बारेमा निकै छलफल भएको छ आज नै दुईवटा महामन्त्री लगायतका नेताहरू र पूर्ण के अरे हाम्रो भीष्मराज आङ्दमले लगायतका नेताहरूले चाहिँ त्यहाँ छलफल गर्ने भनेर उहाँहरू आजैदेखि सुरु गर्दै हुनुहुन्छ अहिले नै हिँडिसक्नुभयो उहाँहरू माओवादीसँग पनि कुरा गर्ने र अन्य दलसँग पनि कुरा गरेर कोशी प्रदेशका सरकारका बारेमा हामी यथाशीघ्र निर्णयमा पुग्नुपर्छ भन्ने कुरा उठेको छ भातृ सङ्गठनका कुरा उठे मैले अघि नै भनिसकेँ विविध खालका विषयहरू चाहिँ लामो समयदेखि हाम्रो केन्द्रीय कार्य समिति बैठक नबसेको हुनाले पनि यी विविध विषयहरू चाहिँ हाम्रो छलफलमा आएको अब के यो कार्य सम्पादन समितिको बैठक बस्ने भन्ने पनि छ केही त्यस्तो तत्कालै छैन आवश्यकता पऱ्यो भने हामी तुरुन्त पदाधिकारी बैठक फेरि अब पुनः अर्को बैठकको तयको भइसकेका छैन अब आवश्यकता अनुसार सभापतिले मैले त्यो फेरि अघिकै प्रश्न दोहोऱ्याउन चाहेँ त्यो पार्टीभित्रको दुईजना अरू पनि जोडिनु भएको छ नि त्यो विषय चाहिँ प्रवेश गर्यो कि गरेन बैठकमा होइन अब त्यो व्यक्तिका बारेमा हामीले पार्टी अनुसन्धान गर्ने निकाय त होइन नि त पार्टीको भनेको त्यो त पार्टीले त हामीले भनिसक्यौँ जोसुकै व्यक्ति
का बारे में अनुसंधान कर सरकार छूट सरकार ने करना पाँच अनुसंधान को दायरा में जोसुक नहीं आने सकता भाई क्या तो मैं पटक पटक भाग पार्टी हित को तो संभव नहीं छैन तो तब नबुझ्दा हो सत्ता गठबंधन इसी तब को भ्रष्टाचार का विरुद्ध भन अथवा यह भूटान शरणार्थी का विषय में एक ढिक्का भर ये अनुसंधान प्रक्रिया सहयोग करने हम एक ढिक्का भर चाहिए अहिले त तपाईको बाहिर सञ्चार माध्यम कतिपय कति भन्नुभएको छ यो सरकारले त यस्ता किसिमका कुराहरू उदाङ्गो बनाउँदै लिएर आएको छ नि त राम्रो मेसेज गएको छ नि अहिले त जनताहरूले पनि यो सरकार ठिक गर्यो होइन अहिलेको वर्तमान गृहमन्त्री त वाह नै हुनुहुन्छ अहिले त्यस कारणले गर्दा सत्तामा बसेका दलहरूले अहिले राम्रै गरेछन् बरु कुनै पार्टी अहिले तपाईँको छायामा पर्दैछन् अहिले कम्तीमै सरकार सत्तारूढ गठबन्धनले त यो राम्रो काम गर्यो भन्ने मेसेज पनि गएको छ नि त्यस कारणले गर्नुपर्छ होइन जस्तै अर्को कुरा पनि आइरहेको छ तपाईँले चाहिँ मुख्य भूमिकामा आउनुभयो भने चाहिँ भोलिको दिनमा क्यान्टोनमेन्टका फाइल पनि खुल्छन् भन्ने कुरा आइरहेको छ त्यस्तो यस्तो छ अब यो फाइलहरू कुन फाइल खोल्ने नखोल्ने भन्ने बारेमा सरकारले अनुसन्धानका क्रममा यी विविध विषय ल्याउनु पर्ने साँच्चै के भन्यो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि त यस्तै निकायले सबै कामहरू गर्नुपर्थ्यो होला हाम्रो यो निकाय किन बनाएको हिजो हाम्रै नेताहरूले पारित ऐन बनाएर पारित गरेको चाहिँ ऐन मार्फत हाम्रा नेताहरू नै हिजो थुनिएको अवस्था थियो कुनै बेला त्यस कारणले गर्दा हामीले यस्ता निकायहरू यो लोकतान्त्रिक शासन प्रणालीमा यस्ता किसिमका स्वतन्त्र ढङ्गबाट चाहिँ यस्ता निकायहरू बनाइएका छन् नि त छानबिनका लागि त्यसले काम गर्न नसकेका कारणै समस्या आएको हो त्यसैले गर्दा के हो त भने हामीले यो अहिलेको वर्तमान परिस्थितिमा अझ मैले तपाईँहरू विशेष गरी भने आज विशेष गरी अझ कुरा उठेको भनेको नागरिकता विधेयकका बारेमा प्रमाणीकरण गर्ने या नगर्ने कसरी गर्ने कसरी हामीले त्यसलाई सहयोग पुर्याउने भन्ने बारेमा पनि कुरा उठेको छ अहिले लाखौँ मान्छे चाहिँ नागरिकता दिइन्छन् हेर्नुहोस् धेरै तर मान्ने चाहिँ एउटा आम चासो नि आम चासो चाहिँ के छ नि विलम्बन गर्दा चाहिँ असहयोग पुग्ने हो र पार्टी पार्टीको लागि त उपप्रधानमन्त्री होइन तपाईँको पार्टीको सचिव भइसकेका व्यक्तिलाई यही मुद्दामा जोडिसकेपछि निलम्बन गर्नु निलम्बन गर्छ कि गर्दैन भन्थ्यो सबैले हेरिरहेको छन् निलम्बन गर्दा बित्तिकै अनुसन्धान असहयोग पुग्ने त होइन होला झन् सहयोग पुग्ने होला उहाँ निर्दोष हुनुभयो भने त निलम्बन आफै पुग्छ हुन्छ होला जनताले चासोको विषयमा पनि सम्बोधन हुन्छ भनेर त्यो कुरा नि त आयो होला नि त्यो भयो कि भएन अथवा यसलाई कानुनी पाटोका रूपमा यो बाहिर कस्तो भयो भने हिजो एउटा समाचार बाहिर प्रकाशित हुनाले तपाईँहरूको बढी ध्यान केन्द्रित त्यहाँ भएको होइन फेरि हाम्रो चासो चाहिँ त्यसबारेमा पनि सुन्नु न त्यसबारेमा पनि मैले भने के कस्तो किसिमको परिवेश सिर्जना भयो कसरी चाहिँ तपाईँको चाहिँ पक्राउ पर्नुभयो अथवा हामीले कसरी सहयोग पुर्यायौँ भन्ने सब लगायतका विषयमा कुरा भयो नि होइन जहाँसम्म यो बाहिर आएको कुरामा सबैले त्यहाँ भन्नुभयो यो त्यहाँ धेरै छलफलै नभएको कुरा कसरी बाहिर आयो भनेर पनि कुरा आयो उठै नउठेको होइन फेरि मैले भने नि उठे प्रारम्भ कसरी भयो त भने नेकपा एमाले यसो गरेको रहेछ भन्नेबाट कुरा सुरु भएकै हो होइन त्यस भएर यसको बारेमा चाहिँ आज पनि छलफल भयो गम्भीर रूपमा छलफल गऱ्यौँ हामीले होइन यसको चाहिँ कस्तो खालको चाहिँ यसले म्यासेज जान्छ कस्तो किसिमको चाहिँ हुन्छ यसले सहयोग पुग्छ कि असहयोग पुग्छ के गर्दा ठिक हुन्छ भन्ने बारेमा सामान्य तर्क वितर्क त हुने स्वाभाविकै हो तर यसबारेमा यसमा चाहिँ डिटेल कुरामा छलफल भएन तपाईँ यति भन्छु पार्टीको लागि भनेपछि अदालतको अन्तिम फैसला कुर्ने कुरो भयो होइन यस्तो छ अब अहिले त सुन्नु न अब त भोलिको दिनमा के गर्ने भन्ने बारेमा त्यति बेलै कुरा गरौँला अहिले नै भन्न नमिल्दैन हेर्नुहोस् होइन नेपाली काङ्ग्रेसको विधान तपाईँहरू पल्टाउनु भयो भने त्यसको बारेमा पनि स्पष्ट छ होइन कुनै पनि व्यक्तिलाई समाउँदैमा त्यसका बारेमा चाहिँ तपाईँको चाहिँ निलम्बन गरिहाल्नुपर्छ निष्कासन गरिहाल्नुपर्छ भन्ने चाहिँ कहीँ पनि लेखिएको छैन र हामीले त्यसबारेमा धेरै ठुलो चासो राखेका छैनौँ तर हामीले अहिले पनि हामीलाई के छ त भने ती अनुसन्धान चाहिँ निष्पक्ष होस् अनुसन्धान चाहिँ स्वतन्त्र रूपबाट अनुसन्धान हुन पाओस् हामीले सहयोगलाई सरकारलाई सहयोग पुर्याउँछौँ हाम्रो जो अहिले चाहिँ सरकारी छानबिनको क्रममा पूर्व मन्त्री केन्द्रीय सरकार राखेको छ त्यसबारेमा चाहिँ सत्य तथ्य आओस् नै भन्ने हाम्रो सबैको साझा दृष्टि अहिलेको दिनमा कङ्ग्रेस चिन्तामुक्त छ होइन होइन चिन्ता त अब यस्तो हो चिन्ता त कतिपय कुरामा चिन्ता होला कतिपय कुरा चिन्ता पनि त छैन नि त के को लागि चिन्ता गर्नुपर्ने छ र यो परिस्थितिवश हुने कुरा नै हुन्छ सबैभन्दा यो चाहिँ गलत कुरा हो म तपाईँहरूलाई भन्छु हिजोको जुन समाचारले कतै यो कुरा आएको छ तर मत बाजिएको या राय बाजिएको या त्यस्तो भन्ने कुरा केही पनि छैन अहिले हामी चाहिँ
सबै सुन्नु हो तपाईँले सोध्नु होला नि त जो जो व्यक्तिबाट त्यो आएको भन्ने बुझ्नु सोद्धा हुन्छ त्यसबाट कुनै यस्तो मत बाजेको छैन तत्काल केही कदम नचालौँ भन्नेमा सबैजना तपाईँहरू जो जो बस्नु भएको थियो सहमत ठिक हो त्यही नत्र भने त म निर्णय सुनाइहाल्थेँ नि हस् धन्यवाद धन्यवाद